नमस्ते एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। हाम्रो आजको रेसिपी रहेको छ भेजिटेबल पास्ता। यो भेजिटेबल पास्ता बनाउनको लागि हामीले सबैभन्दा पहिला पास्ता बोइल गर्नुपर्छ। त्यसको लागि मैले यहाँ पानी अलरेडी बोइल गर्न राखिसकेको थिएँ। मैले त्यसमा 1 कप पास्ता राखेँ। पास्ता मैले यहाँ मिनी पास्ता युज गरिरहेको छु। सल्ट राखेँ 1/3 टीस्पुन। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिउँ। मिक्स गरिसकेपछि अब यसलाई हामी 7 मिनेटसम्म बोइल गर्छौं। नर्मली पास्ता बोइल हुनलाई 11 देखि 12 मिनेट लाग्छ, तर यो मिनी पास्ता भएकोले यो छिटो पाक्छ। त्यही भएर यसलाई 6 देखि 7 मिनेटसम्म बोइल गर्छौं हामी। अब जबसम्म पास्ता बोइल भइराख्छ हामी सस रेडी गरौँ। सस रेडी गर्नलाई मैले यहाँ मिडियम हिटमा एउटा प्यान राखेँ। त्यसमा मैले 1 टेबलस्पुन अलिभ ओइल राखेँ। अलिभ ओइल हल्का तात्ने बित्तिकै मैले 1 टीस्पुन गार्लिक राखेँ यहाँ चप। अब यसलाई हामी एकछिनसम्म सते गर्छौं। अब एकैछिन गार्लिकलाई सते गरिसकेपछि अब म यसमा अनियन राख्न जाँदैछु 1/2 कप। राम्रोसँग मिक्स गरेर अब यसलाई हामी एकछिन 1 देखि 2 मिनेटसम्म यसरी नै फ्राई गर्छौं। अब म यसमा टमाटो राख्न जाँदैछु 1/2 कप। यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। अब हामी यसलाई 2-3 मिनेटसम्म यसरी नै चलाउँदै पकाउँछौं जबसम्म अनियन र टमाटो सफ्ट हुँदैन। दुई 3 मिनेटसम्म यसलाई यसरी चलाउँदै पकाएपछि अब यो सफ्ट भइसक्यो। यसमा म अब टमाटो केचप राख्न जाँदैछु 1 टेबलस्पुन। अब यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। राम्रोसँग मिक्स गरिसकेपछि अब म यसमा नुन राख्न जाँदैछु स्वाद अनुसार र ब्ल्याक पेपर राखेँ मैले 1/4 टीस्पुन। यसलाई पनि मिक्स गरिदिउँ। अब यो स्टेजमा ग्यासलाई अलि स्लो गरेर अब हामी यसमा भेजिटेबल एड गर्छौं। ब्रोकोली राखेँ मैले 2/3 कप, क्यारोट राखेँ 1/8 कप र पनिर राखेँ 1/4 कप। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिउँ। अब यो राम्रोसँग मिक्स गरिसकेपछि अब यसलाई ढाकेर 2 देखि 3 मिनेटसम्म हामी यसरी नै पकाउँछौं। तबसम्म हामी पास्ता चेक गरौँ। पास्ता राखेको 7 मिनेट भइसक्यो। अब यो पास्ता पाकिसक्यो। यसलाई निकालेर ड्रेन गरिदिउँ। यसरी ड्रेन गरिसकेपछि अब यसमा मैले 1 टेबलस्पुन अलिभ ओइल राखेँ। राम्रोसँग मिक्स गरिदियो अलिभ ओइल पनि र अब भेजिटेबल चेक गरौँ। भेजिटेबल राखेको 2 मिनेट भइसक्यो। एकचोटि चलाएर अब यसमा म बेजिल राख्न जाँदैछु 1 टेबलस्पुन। यो अप्सनल हो। बेजिल राखेर राम्रोसँग मिक्स गरिसकेपछि अब यसमा अब यो पास्ता राख्नलाई एकदम तयार छ। पास्ता राखिदिउँ। पास्ता राखेर यसलाई अब हामी राम्रोसँग मिक्स गर्छौं।
अब यो सबै कुरा राम्रोसँग मिक्स भइसकेपछि अब यसमा म चिज राख्न जाँदैछु। 2 टेबलस्पुन पामेजन चिज राखेर यसलाई राम्रोसँग फेरि मिक्स गरौँ। र चिज एकचोटि राम्रोसँग मिक्स भइसकेपछि यो हाम्रो पास्ता सर्भ गर्नलाई एकदम तयार छ। यसलाई हजुरले फ्रिजमा राखेर 2 दिनदेखि 3 दिनसम्म कन्ज्युम गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त कति सजिलोसँग यो घरमा भेजिटेबल पास्ता बनेर तयार भयो। आशा छ हजुरहरू सम्पूर्णलाई आजको रेसिपी मन पर्यो होला। मन पर्यो भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला। म भेट्छु अर्को भिडियोमा हजुरहरूलाई। थ्याङ्क यू सो मच फर वाचिङ। नमस्ते।